ललिता निवास जग्गा प्रकरणको अनुसन्धानबाट जोगिन पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल युरोप भागेको हल्ला केही दिन यता सामाजिक सञ्जालमा व्यापक नै चल्यो। त्यही गलत हल्लाकै कारण आफू युरोप भ्रमण छोट्याएर नेपाल फर्किएको स्वयं माधव कुमार नेपालले नै बताए। सोमबार बिहान युरोप भ्रमण छोट्याएर फर्किएका पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा पत्रकार सम्मेलन गर्दै भने, म युरोप भ्रमणमा रहँदा यता विभिन्न सञ्चार माध्यममा माधव कुमार नेपाल भागेको, उतै लुक्न खोजेको भन्ने जस्ता विभिन्न समाचार आए जसबाट म चकित परे। म भाग्ने मान्छे होइन, मेरो निर्धारित कार्यक्रम अनुसार उतै बसिरहँदा ममाथि थप लाञ्छना लाग्ने देखेपछि म भ्रमण छोट्याएर नेपाल फर्किएको हुँ। माधव नेपालका अनुसार उनी 2-3 दिन अघि नै नेपाल फर्कन चाहन्थे, तर भनेको बेलामा टिकट नपाएपछि उनी सोमबार मात्रै नेपाल आएका हुन्। ललिता निवास जग्गा मामलामा आफूले गल्ती नगरेको र आफूले अनुसन्धानलाई सहयोग गर्ने उनले पत्रकार सम्मेलनका क्रममा बताए। अब आफूमाथि अनुसन्धान सुरु हुन्छ भन्नेमा उनी मानसिक रूपमा तयार छन्। सम्भवतः अनुसन्धानका क्रममा कसरी प्रस्तुत हुने भन्ने विषयमा पनि उनले तयारी गरिसकेका छन्। त्यसो त युरोप भ्रमणमै रहेका बेला उनले आफू वकिलहरूसँगको परामर्शमा नै रहेको बताएका थिए। उनी नेपाल फर्किएपछि चाहिँ अब अनुसन्धान कहिलेबाट र कसरी सुरु होला भन्ने आम कौतूहलता छाएको छ। माधव नेपाल युरोप भागेको र उतै लुक्न खोजेको भन्ने आरोप लगाउनेहरूका मुखमा माधव नेपालले निर्धारित मितिभन्दा अगाडि नै नेपाल फर्किएर बुझो लगाइदिएका छन्। यो उनको राम्रो पक्ष हो। अब अनुसन्धान सुरु भएपछि आफू निर्दोष रहेको प्रमाणित गर्ने जिम्मा पनि माधव नेपालकै हो। त्यसमा उनी कसरी प्रस्तुत हुन्छन् त्यो अनुसन्धान सुरु भएपछि थाहा होला। तर अब उनीमाथि अनुसन्धान कसरी सुरु हुन्छ भन्ने कौतूहलता चाहिँ धेरैमा देखिन्छ। ललिता निवास जग्गा प्रकरणको अनुसन्धानका लागि सिआइबीले एउटा टिम बनाएको छ। त्यो टिमले यो केसलाई मिहिन ढङ्गले हेरिरहेको बुझिएको छ। अनुसन्धानकै क्रममा सिआइबीले यो प्रकरणमा जोडिएको भनिएका विभिन्न व्यक्तिहरूलाई पक्राउ गरिसकेको छ भने केही उच्च पदस्थ व्यक्तिहरूका नाममा पक्राउ पुर्जी समेत जारी भएको खबर सार्वजनिक भएको छ। पूर्व उप प्रधानमन्त्री विजय गच्छदार सहितका 4 पूर्व मन्त्री पक्राउको सूचीमा रहेको खबर यसअघि नै सार्वजनिक भएको थियो। भलै ती पूर्व मन्त्रीहरू अहिलेसम्म पक्राउ परेका छैनन्। सिआइबीले पक्राउ गर्न लागेको कुरा लिक गराएर उनीहरूलाई उम्कने अवसर दिएको भन्दै केहीले सिआइबीको काम गर्ने शैलीमाथि नै प्रश्न पनि उठाएका छन्। माधव कुमार नेपाल भ्रमण छोट्याएर नेपाल आउनुमा आशंका गर्नेहरू पनि नभएका होइनन्। उनीहरूको आशंका छ यता कुरा मिल्ने अवस्था भयो अनि माधव कुमार नेपाल हतार हतार नेपाल फर्किए। तर यी सबै आशंकालाई निमिट्यान्न पार्ने जिम्मा भने अनुसन्धान गर्ने निकायहरूकै हो। ललिता निवास जग्गा प्रकरणमा अन्य आरोपितहरूलाई धमाधम पक्राउ गर्दै अनुसन्धान गरिरहेको स्थितिमा पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल र डाक्टर बाबुराम भट्टराईमाथि पनि त्यस्तै हुनुपर्छ भन्नेहरू पनि छन्। माधव नेपाल फर्किए लगत्तै विमानस्थलमै उनी समातिन्छन् भन्नेहरू पनि नभएका होइनन्। कतिपयले प्रहरी के हेरिरहेको छ भनेर प्रश्न पनि गरेका छन्। माधव नेपाल आफू जोगिने कुरामा ढुक्क भएपछि नेपाल फर्किएका हुन् भन्नेहरू पनि छन्। तर भन्नेहरूले जे जे भने पनि उनीमाथि अब अनुसन्धान सुरु भयो भने चाहिँ धेरै आशंकाको निवारण हुने देखिन्छ। प्रहरीले माधव नेपाल र डाक्टर बाबुराम भट्टराईलाई पक्राउ नै गरेर अनुसन्धान सुरु गर्नुपर्छ भन्ने आवाज केहीले उठाइरहँदा सरकारले त्यस्तो गर्ला भन्नेमा चाहिँ शंका छ। किनकि देशका पूर्व प्रधानमन्त्रीहरूलाई प्रहरीले समात्दै गर्दा त्यसले राष्ट्रिय राजनीतिमा ठुलै भूकम्प जाने देखिन्छ। राजनीतिक समीकरण नै उलट पुलट हुने स्थिति एकातिर छ भने अर्कातिर त्यसबाट उत्पन्न हुने जोखिम थेग्ने तागत अहिलेको सरकारसँग छ जस्तो धेरैलाई लाग्दैन। काङ्ग्रेस एसपा लगायतका दलहरूको बैशाखी टेकेर बनेको सरकार तिनै पार्टीका नेताहरूलाई समात्नतिर लाग्दा सरकार नै ढल्ने सम्भावना छ। त्यसैले सरकारले खुट्टा दरौ टेक्ने स्थिति छैन। अब त्यसो भए
के हुन्छ त? यो प्रश्न फेरि तेर्सिन्छ। यसमा धेरैको बुझाइ छ। यो प्रकरणमा माधव नेपाल र डाक्टर बाबुराम भट्टराईको सवालमा दुईवटा कुरा हुन्छ। एउटा, उनीहरूलाई घरमै गएर अनुसन्धान टोलीले ललिता निवास जग्गामा के भएको हो भनेर सोध्छ। अर्को, त्योभन्दा एक कदम अघि बढेर उनीहरूलाई प्रहरी कार्यालयमै बोलाइन्छ र त्यहीँ सोधपुछ गरिन्छ। तर प्रहरीले नियन्त्रणमा नै लिएर अन्य व्यक्तिहरूलाई झैँ सोधपुछ गर्छ भन्नेमा भने धेरैले आशंका गरेका छन्। यता अनुसन्धानको प्रक्रिया सबैका हकमा उस्तै हुनुपर्ने आवाज पनि उठिरहेको छ। यस्तो बेलामा अनुसन्धान टिमलाई सजिलो भने छैन। पूर्व प्रधानमन्त्रीहरूको घरमा नै गएर बयान लिऊँ भने पनि आलोचना, कार्यालयमा बोलाएर बयान लिऊँ भने पनि आलोचना, अनि नियन्त्रणमा नै लिएर बयान लिऊँ भने के गरौँ के? यही अन्यलताका कारण माधव नेपाल र बाबुराम भट्टराईमाथिको अनुसन्धान ढिलाइ हुन सक्ने अनुमान गर्न सकिन्छ। ताली कस्तो पर्यो भने एक दिन पहिले, म जानुभन्दा एक दिन पहिले बेलुकातिर सर्वोच्च अदालतबाट एउटा निर्णय भएको रहेछ। त्यो निर्णयभित्र ललिता निवासको जग्गाको सन्दर्भमा छानबिनको प्रक्रिया अगाडि बढाउनु भनेर लेखिएको थियो त्यो निर्णयमा। त्यो निर्णयसँग कता कता म प्रधानमन्त्री भएको बेलामा पनि ती कतिपय जग्गा सम्बन्धी निर्णयहरू भएका थिए। त्यससँग जोडेर पनि पत्र पत्रिकामा मेरो बारेमा समाचार आयो। कसै कसैले त माधव नेपाल भाग्यो भनेर पनि लेखे। माधव नेपाल भाग्ने खालको मान्छे होइन भन्ने कुरा बुझ्नु पर्थ्यो। गोली चल्ने बेलामा, गोली खाने बेलामा त नभाग्ने मान्छे, अनि बदमासी र कुनै पनि अपराध नगर्दाखेरि तर्सेर भाग्ने खालको मान्छे माधव नेपाल हुँदै होइन। राजाले गिरफ्तार गर्न खोज्दाखेरि त नभाग्ने मान्छे म, तपाईँहरू सबैलाई थाहा होला। 2062 सालको कुरा गर्नुहोस्, 2032 सालको कुरा गर्नुहोस्, 2061 सालको कुरा गर्नुहोस्, यी सबै सन्दर्भमा सबै चुनौतीहरूको सामना गर्ने मान्छे म, कुनै गल्ती गरेको नगरेको, अपराध नगरेको, बदमासी नगरेको, भ्रष्टाचार नगरेको सन्दर्भमा, अनि त्यतिकै कुनै सन्दर्भ छैन, सन्दर्भ छैन भन्न सकिन्छ। किनभने कानुनको एउटा प्रोसेस हुन्छ, त्यो प्रोसेस अन्तर्गत नै सबै प्रक्रियाहरू अगाडि बढ्छन्। प्रोसेस अगाडि बढेको पनि छैन। मेरो पहिलेदेखिको निश्चित निर्धारित कार्यक्रममा मैले जाने अवस्था बन्यो, म गएँ। गइसकेपछि स्विजरल्यान्डमा हाम्रो युरोपका सबै विभिन्न मुलुकहरूबाट प्रतिनिधिमूलक नेपालीहरू साथीहरूको उपस्थितिमा हामीले बैठकहरू गऱ्यौँ र यही क्रममा नै विभिन्न मुलुकहरूमा त्यहाँ नेपाली साथीहरूसँगको भेटघाटको सिलसिलामा म स्विजरल्यान्डबाट स्पेन पुगेँ। स्पेन मेरो चार देशको भ्रमणको कुरा थियो, एउटा स्विजरल्यान्ड, दोस्रो स्पेन, तेस्रो क्रोसिया र चौथो युनाइटेड किङडम, युके। र युकेमा अझै बृहत् कार्यक्रम थियो, त्यो सबै कार्यक्रमको सन्दर्भमा भाग लिएर नै फर्कौँला भन्ने पनि लागेको थियो। तर म यहाँबाट जाने बित्तिकै केहीहरूले, अधिकांशले त ठिकै लेख्नुभयो, केहीहरूले त माधव नेपाल भागे, लुकेर बसेका छन्, उनको नेपालमा फर्किने योजना पनि छैन, हिम्मत पनि छैन भनेर भनिसकेपछि मेरो पनि बानी के छ भने चुनौती नदिएसम्म त म चुप लागेर बस्छु, चुनौती दिइसकेपछि सिधा सामना गर्छु। म त्यस्तो नेचरको मान्छे हुँ, म नबोल्दिनँ, बोलिसकेपछि अब तह लगाउनु छ भने तह लगाएरै छोड्छु। त्यो सबै स्थिति भइसकेपछि मैले भने साथीहरूलाई, धेरै राउन्ड बसेर कुराकानी गरियो, अब साथीहरूलाई पनि अप्ठ्यारो, सबैतिर सूचना गर्नुभएको छ, विभिन्न नेपालीहरूले युनाइटेड किङडममा अब त्यहाँ
निर्वाचित हुनुभएको छ, जनप्रतिनिधि बन्नुभएको छ, उहाँहरूलाई पनि सम्मान गर्नुपर्नेदेखि लिएर सारा कार्यक्रम तय भएको छ। अब यो सबै स्थितिमा चाहिँ साथीहरू मुख कसरी मुख देखाउनु? अब तपाईँकै निम्ति चार महिनादेखि भनिराखिया छ, मान्छेले बिदा लिइसकेका हुन्छन्। युरोपमा त कस्तो हुन्छ भने पहिलेदेखि बिदा लिएका हुन्छन्, बिदा लिइसकेपछि त्यो बिदामा अब उनीहरू फेरि अब आउँछु भन्न पनि गाह्रो हुन्छ। अब यसैको निम्ति यत्रो योजना बनाइसकेको कुरामा धेरै गाह्रो भयो भनेर पनि भन्नुभयो। अब धेरै चित्त दुख्यो। अब मैले पनि अब भने अब म के गरौँ, हेर्नुहोस् कि विभिन्नले लेखिरहेका छन् लेखिरहेका छन्, अब साँच्चै हो कि क्या हो भने पनि कतिपय पललाई पर्ला, होइन त्यस्तो होइन होला भने ठान्नेहरूलाई पनि पटक पटक न्युजहरू आइसकेपछि त पर्न पनि सक्छ भन्ने सोचेर मैले भने कि होइन म पहिले त जान्छु। अब त्यसको निम्ति जब साथीहरूलाई जसलाई चित्त दुखेको छ उहाँहरूसँग म क्षमा माग्न चाहन्छु र परिस्थिति र प्रबन्ध त्यस्तै पर्यो। त्यसले गर्दाखेरि मैले फर्केर जाँदाखेरिको सन्देश अर्को हुन्छ। त्यसो भएको हुनाले चाहिँ मैले लतारिएर आउने होइन, बुझेर चुनौतीको सामना गर्ने ढङ्गले एकदम पुरै बुलन्दीका साथ फर्किनुपर्छ भन्ने सोचेर म आएँ र आउने क्रममा नै मैले दुईवटा बाँकी दुई देशको योजना भ्रमणको योजना रद्द गरियो। अझै म हिजो अस्ति नै आइपुग्ने थिएँ तर यो बडो गाह्रो हुँदो रहेछ, टिकटै नपाइने, टर्किस एयरलाइन्सबाट मिलाएको छ, त्यसपछि कति 20 घन्टाको चाहिँ त्यो ट्रान्जिट, कहीँ कति घन्टाको ट्रान्जिट, यो सबै लफडा पर्ने भइसकेपछि अनि त्यसपछि फेरि अर्को एयरलाइन्सको निम्ति भए लिएर भए पनि यसमा पनि जाँदाखेरि पनि फेरि हिजोको मात्रै मिल्दो रहेछ, सिधै दुई घन्टाको छोटो ट्रान्जिट पर्ने। तपाईँ हिजो एक अस्ति पनि म आउनु खोजेको थिएँ, हिजो दिन अझै जाउँ किन भन्दाखेरि कुराहरू उठिसकेपछि स्वाभाविक रूपमा एउटा योजना बनेको हुन्छ, योजना बनिसकेपछि त्यसलाई पुरा गर्ने चाहना पनि हुन्छ। त्यसै अनुसार पनि अब मेरो फर्किने सोच भइसकेपछि त्यो नै गर्नु ठिक हुन्छ र मैले पनि विभिन्न कर्णलाई सोधेँ पनि, सोद्धाखेरि फर्किनु नै बेस हुन्छ भने मैले राय पाएँ। त्यसो हुनाले त्यो रायलाई पनि ध्यानमा राखेर मैले ती साथीहरू जसलाई दिक्कै अप्ठ्यारो पर्यो, हाम्रो प्रवासमा रहनुभएका साथीहरूलाई उहाँहरूसँग म उहाँहरूलाई मात्रै होइन, उहाँहरूले जसलाई जसलाई टाइम दिनुभएको थियो, जो जो आउँछु भन्नुभएको थियो, उहाँहरू सबैलाई चाहिँ एउटा इम्बेरेसिङ पनि भएको होला, त्यसको निम्ति म यहीँबाट उहाँहरूप्रति क्षमा याचना पनि गर्न चाहन्छु। र अहिले यहाँ आउँदाखेरि अर्को कुराले पनि काम गरेको हो, राष्ट्रिय राजनीतिमा अलिक केही जटिलताहरू देखा पर्न थालेका छन् भन्ने फ्याक्टरले पनि अर्को अलि त्यसले त्यसलाई अलिक त्वरित गरेको हो, त्यसलाई चाहिँ अलिक बढ्दा प्रेरित पनि गरेको हो। यो मात्रै होइन, अरू समय विषयहरू पनि छन्, यसले गर्दाखेरि यहाँ जटिलताहरू पनि देखा पर्न थालेका छन्, म आउँदाखेरि सजिलो हुन्छ भन्ने कुराहरू आइरहेको हुनाले ती सबै कुरालाई पनि ध्यानमा राखेर जान त के भएर पछि कुनै कार्यक्रम तय गरेर फेरि पनि जान सकिएला, तर अहिले खास खास बेलामा खास खास नेताहरूको बढी आवश्यकता पर्ने गर्दछ भन्ने कुराहरू ध्यानमा राखेर म तपाईँहरूको बिचमा आइपुगेको छु। भ्रमण छुट्याएर म फर्केको छु। अब तपाईँहरूको कुनै जिज्ञासा छ भने, केही कुरा छ भने सोध्नु होला। हुन त मेरो मैले सबै बोल्नुपर्ने कुराहरू बोलि पनि सकेको छु, पहिल्यै पनि नेपालको मिडियामा आइसकेको छ। उता प्रवासमा हुँदाखेरि, विदेशमा हुँदाखेरि पनि केही साथीहरूले मेरो कुराहरू सोध्न आउनुभएको थियो र मैले उहाँलाई जवाब दिएको थिएँ र नेपालको विभिन्न मिडियाहरूमा ती जवाबहरू पनि आइसकेका छन्। नयाँ नौलो कुराहरू खासै केही पनि छैन। मैले यति मात्रै भन्नुपर्नेछ कि नबिराउनु नडराउनु मेरो यो सुरुदेखिको मान्यता रहेको छ। त्यस हुनाले मैले बिराएको छैन, कुनै बदमासी गरेको छैन, कुनै अपराध गरेको छैन, कुनै भ्रष्टाचार गरेको छैन, कुनै लेनदेन गरेको छैन। यो सबै स्थितिको कारणले गर्दाखेरि म आत्तिएको छैन तर अलिअलि चित्त दुख्दछ। चित्त के दुख्दछ भन्दाखेरि के गरौँला भन्यो, अब के पो भयो भने जस्तो स्थिति। एउटा देशको निम्ति केही गर्छु र गरेर देखाउँछु, बाटा गरेर देखाएको पनि हो। यसमा मलाई एकदम पुरै खुसी र गर्व पनि लाग्दछ।
र अरु कुराको सन्दर्भमा पनि त्यो बालुवाटारको प्रकरणमा पनि भन्ने हो भने बालुवाटारको निवासभित्र त कोही जाने हो भने त्यसले हेर्न सक्दछ र भन्न सक्दछ कि त्यो काम कुन प्रधानमन्त्रीको पालामा सुरु भयो भनेपछि सम्भवतः मेरो नाम अरूभन्दा अग्रपङ्क्तिमै पर्नेछ। अब हुने बदमासीहरू त्यहाँ केही भएको छ भने त्यसको छानबिन होस्, त्यसमा मेरो तर्फबाट जुन सहयोग गर्नुपर्ने हो मेरो सहयोगी भूमिका रहनेछ।